राष्ट्रिय सभा सदस्य चयनका लागि हुने निर्वाचनका उम्मेद्वारले आइतबार सातै प्रदेशमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराएका छन्। आगामी माघ 9 गते हुने निर्वाचनमा विभिन्न दलका उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका हुन्। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले गण्डकी प्रदेशबाट उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि श्रेष्ठले सङ्घीय संसदमा आफ्नो आवश्यकता महसुस गरी पार्टीले राष्ट्रिय सभामा पठाउने निर्णय गरेको बताए। अहिलेको आर्थिक क्रान्ति अगाडि बढाउनु पर्ने बढाइरहेको नयाँ सन्दर्भमा सङ्घीय संसदमा नै रहेर भूमिका खेल्नु आवश्यक छ भन्ने ठहर गरेर मेरो समेत उम्मेदवारी दिने जुन निर्णय गरेको छ, पार्टीको त्यो निर्णयलाई शिरोपर गर्दै देश र जनताको सेवामा समर्पित रहने आफ्नो भूमिकालाई निरन्तरता दिँदै यो नयाँ भूमिकामा समेत पार्टीले दिएको निर्देशन र विश्वास अनुसार अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। श्रेष्ठसँगै महिला समूहबाट भगवती न्युपानेले पनि उम्मेदवारी दर्ता गराएकी छिन्। कङ्ग्रेसका तर्फबाट सूर्यप्रसाद रेग्मी र विमला गौचनले उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश नम्बर 3 को काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदुराम भुषाल र गङ्गा बेलवासीले मनोनयन दर्ता गराएका छन्। त्यस्तै नेपाली कङ्ग्रेसका हरिचरण श्रेष्ठ तथा छली कुमारी शर्मा उपाध्याय र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङ र गीता काफ्रेले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्तापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वारहरूले प्रतिनिधि सभाले गरेको कामलाई राष्ट्रिय सभाले हेर्ने भएकाले कानुन निर्माणमा भएका कमजोरीलाई सुधार्न आफ्नो भूमिका रहने बताए। राष्ट्रिय सभाको जिम्मेवारी भएको मतलब प्रतिनिधि सभाले गरेका कामलाई हेर्ने पनि हो। प्रतिनिधि सभाबाट खास गरिकन कानुनहरू बनाउँदाखेरि कुनै कमजोरीहरू भएका छन् कि भनेर हेर्ने र कमजोरीहरू रहेका छन् भने सुधार्ने, त्यो चाहिँ मुख्य जिम्मेवारी हो राष्ट्रिय सभाको। त्यस हिसाबले त्यो जिम्मेवारी सम्पादन गर्नका निम्ति त हामी लाग्छौँ है। सँगसँगै देश र जनताका विभिन्न खालका मुद्दाहरू हुन्छन्, विभिन्न सवालहरू हुन्छन्, ती सवालहरूमा पनि हामी जिम्मेवारीताका साथ हेर्छौँ। नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूले प्रतिनिधि सभाले पास गरेका तर आम जनताको हितमा नहुने कानुनको सुधारमा आफ्नो भूमिका रहने प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभा भनेको प्रतिनिधि सभाले चाहिँ जुन खालको विधेयक गलत खालको पास गरेर ल्याउँछ नि त्यसलाई करेक्सन गरेर चाहिँ राष्ट्रिय सभाले थप निर्देशन गर्नुपर्ने भएको हुनाले त्यसलाई म सशक्त रूपबाट भूमिका निर्वाह गर्दछु एकातिर, भने अर्कोतिर अहिले जुन सरकार छ एउटा अधिनायकवादी शैलीले अगाडि बढिरहेको छ, उसले चाहिँ राष्ट्रिय सभालाई चाहिँ प्रतिपक्ष विहीन बनाउने चाहिँ उसले नियत बदनियत राखेको हामीले पाएका छौँ। त्यसको विरुद्ध पनि म जितेर गयो भने यसो सशक्त आवाज उठाउँ। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश नम्बर 5 भने 4 सदस्यका लागि 9 उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश 2 सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय जनता पार्टीले 2-2 सिटमा तालमेल गर्दै 4 सदस्यका लागि संयुक्त रूपमा मनोनयन दर्ता गराएका छन्। कानुन अनुसार म्याद सकिनुभन्दा 35 अगावै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। नयाँ निर्वाचित हुनेले फाल्गुन 21 गतेबाट पदबहाली गर्नेछन्। नेकपामा 39 मध्ये 8, कङ्ग्रेसबाट 13 मध्ये 7, राजपाबाट 2 मध्ये 2 र समाजवादीका 2 मध्ये 1 सदस्यको पद अवधि सकिन लागेको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सन्तोष विके थापा, काठमाडौँ।